नमस्ते साथीहरू, आज हामी बटर चिकन मसालाको रेसिपी बनाउन गइरहेका छौं। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। काटेको चिकन आधा केजी, काटेको प्याज, काटेको गोलभेडा, लसुन अदुवाको पेस्ट, खोर्सानीको धुलो, काजु, जिराको धुलो, स्वाद अनुसार नुन, बेसारको धुलो, गोलभेडाको प्युरी, ल्वाङ, सुकमेल, दालचिनी, मरिच र अलैँचीको गेडा, मह अथवा चिनी, बटर, क्रिम, दही, रातो खोर्सानी, कसुरी मेथी र पकाउने तेल। अब एउटा बल लिऊँ र त्यसमा चिकन राखौँ। अब म यसलाई म्यारिनेट गर्छु। म्यारिनेट गर्नको लागि मैले राखेँ लसुन अदुवाको पेस्ट, यस्तै गरी थोरै रातो खोर्सानी, बेसार, जिराको धुलो, नुन र दही। अब यसलाई राम्रोसँग मोलौँ। चिकनमा मसला राम्रोसँग लाग्नको लागि हामी यो म्यारिनेट गरेको चिकनलाई 20 देखि 30 मिनेटसम्मको लागि फ्रिजमा राखिदिन्छौँ। अब हिट अन गरौँ र एउटा प्यान बसालौँ। प्यान तात्न थालिसकेपछि यसमा मैले राखिदिएँ बटर। बटर पग्लिन थालिसकेपछि अब मैले यसमा राखिदिएँ रातो खोर्सानी, मसलाहरू, जिरा, लसुन अदुवाको पेस्ट र यस्तै गरी टोमेटो प्युरी र यसलाई एकैछिन चलाऊ। टोमेटो प्युरी अप्सनल हो। अब मैले यसमा राखिदिएँ प्याज, यस्तै गरी काटेको गोलभेडा र काजुको टुक्रा। अब यसलाई एकैछिन भुटौँ। एकैछिन भुटिसकेपछि मैले यसमा राखिदिएँ नुन र पानी। हामीले यो मसला पुरै गलिन्जेलसम्म पकाउनु पर्छ। हाम्रो मसला यसरी पाक्दैछ। अझ यसलाई एकैछिन पकाइदिउँ। दस मिनेट हाई हिटमा पकाइसकेपछि गोलभेडा र प्याज गल्न थालेको छ। अब म आफ्नो हिट बन्द गरेर यसलाई एकछिन सेलाउनको लागि छोडिदिन्छु। अब हिट अन गरिदिउँ र एउटा प्यान लिऊँ। प्यान तात्न थालिसकेपछि म चिकन फ्राई गर्नको लागि यसमा तेल राखिदिन्छु। एकैछिन तेललाई तात्न दिउँ। तेल तात्न थालिसकेपछि अब यसमा चिकन राख्दै जाउँ। चिकनलाई राम्रोसँग फ्राई गर्नुपर्छ र बेला बेलामा चलाइदिराख्नुपर्छ। 10 देखि 12 मिनेट मिडियम हिटमा फ्राई गरिसकेपछि चिकन राम्रोसँग फ्राई भएको छ। अब म एउटा पेपर टावेल भएको बल लिन्छु र यसमा चिकन खन्याउँछु।
यसरी हाम्रो सबै चिकन फ्राई भएर तयार भएको छ। हामीले पकाएको प्याज र गोलबेडाको मिक्सचरलाई एउटा ग्राइन्डरमा राखे र अब यसलाई ग्राइन्ड गरिदिउँ। हामीले मिक्सचरलाई मसिनो बनाएर ग्राइन्ड गरेको छौं। अब म एउटा भाँडो र छान्नी लिन्छु र यो मिक्सचरलाई छानेर स्मुथ पेस्ट मात्रै निकाल्छु। हाम्रो स्मुथ पेस्ट तल जम्मा हुन्छ र खस्रो मसला माथि बस्छ। यसरी हाम्रो माथिपट्टि खस्रो मसलाको बिया बाँकी भएको छ र हेर्नुस् त तलतिर स्मुथ पेस्ट बाँकी भएको छ। अब हामी यो पेस्टलाई युज गरेर करी बनाउँछौं। अब प्यान बसालेर यसलाई एकैछिन तताऊ। प्यान तातिसकेको छ। हामीले बटर चिकन बनाउनको लागि धेरै बटरको प्रयोग गर्छौं, तर हजुरहरूलाई मन परेमा यसलाई अभोइड पनि गर्न सक्नुहुन्छ। मैले बटर राखिदिएँ। बटर पग्लिसकेपछि मैले यसमा राखिदिएँ लसुन अदुवाको पेस्ट, रातो खोर्सानी जसले कलर आउनमा एकदमै मद्दत पुर्याउँछ, र अघि हामीले बनाएको प्युरी। यसलाई एकैछिन चलाइदिउँ। म यसमा थोरै नुन थपिदिन्छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। र यसमा थोरै हनी पनि राखिदिन्छु। हनीको साटोमा हजुरहरूले चिनी राख्न पनि सक्नुहुन्छ। अब यो मिक्सचरलाई 2 मिनेट जस्तो मिडियम हिटमा पकाऊ। 2 मिनेट मिक्सचर पाकिसकेपछि अब म यसमा चिकन राखिदिन्छु। र चिकन पाक्नको लागि 5 मिनेट मिडियम हिटमा छोडिदिन्छु। 5 मिनेट पाकिसकेपछि चिकन मसलासँग राम्रोसँग घुलिसक्यो। अब गोलबेडाको अमिलोपन हटाउनको लागि म यो मसलामा क्रिम राखिदिन्छु। र अब यो मसलालाई पाक्नको लागि लो हिटमा 10 मिनेटको लागि छोडिदिउँ। यसरी हाम्रो बटर चिकन मसला तयार भएको छ। अब म यसमा अन्तिममा कसुरी मेथीको धुलो राखिदिन्छु। यो अप्सनल हो, हजुरहरूले नराख्दा पनि हुन्छ। र अब म यसलाई एउटा बलमा खन्याउँछु। यसरी हाम्रो बटर चिकन मसलाको रेसिपी तयार भएको छ। अब म यसमा गार्निशिङको लागि थोरै क्रिम राखिदिन्छु। थ्याङ्क यू फर वाचिङ। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब आवर च्यानल।